साथीहरु नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 19 गते आइतबार 2022 को जुलाई 3 तारिक गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो डेली करेन्ट अफेयर्स साथसाथै लेखनसेपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख समेटिएको यस भिडियोले यहाँको लोकसेवा तयारीमा पक्कै पनि टेवा पुगेको छ भन्ने हामीले विश्वास लिएका छौं। यदि तपाई यस्तै जानकारी थप लिन चाहनुहुन्छ भने हिजो अस्ति झनस्ति हरेक दिनका गोरखापत्र तथा कान्तिपुर दैनिकमा छापिएका महत्त्वपूर्ण लेख, महत्त्वपूर्ण मानिनेका सम्पादकीय त्यस्तै समाचारहरूको समीक्षा हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुरमा गएर पनि हेर्न सक्नुहुन्छ या माथिको आई बटन या तलको डिस्क्रिप्सन बक्समा पनि सो विवरण राखिएका छौं, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सुरु गरौं आजका मुख्य समाचारहरू। आज खास गरी 4 वटा समाचारहरू छ, 2 वटा लेख र एउटा सम्पादकीय रहेको छ। 4 वटा समाचारमा निजगढ विमानस्थल निर्माण चाँडै हुने भन्ने एउटा समाचार छ, त्यस्तै कालीगण्डकी करिडोर अवरुद्ध भन्ने अर्को समाचार छ, त्यस्तै ऋणका आयोजना रुग्ण भएका कुराहरू अर्को छ, त्यस्तै फोहोरको ग्यासबाट अटो सञ्चालन भन्ने यो धरान उपमहानगरपालिकाको खबर हो। त्यस्तै सम्पादकीयमा महानगरपालिकाको सकारात्मक कदम भन्ने काठमाडौँ महानगरको राम्रो कदमको बारेमा यहाँ उल्लेख गरिएको छ र 2 वटा लेख रहेका छन्। आज एउटा लेख छ शंकरमान सिंहद्वारा लेखिएको अर्थतन्त्रको आधार स्तम्भ सहकारी भनेर सहकारी क्षेत्रको भूमिका यसको इतिहासका बारेमा बृहत विषयमा यहाँ विश्लेषण गरिएको छ भने अर्को लेख ध्रुवहरि अधिकारीले लेख्नु भएको युरोपको युक्रेन एसियाको नेपाल भन्ने अर्को लेख लिएर जुटेका छौं। सुरु गरौं पहिला प्रमुख समाचारमा निजगढ विमानस्थल निर्माण चाँडै भन्ने। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रस्तावित स्थलको प्रधानमन्त्री शेरबहादुर देउवा सहित 5 दलीय शीर्ष नेतृत्वबाट शनिबार अवलोकन भ्रमण भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले निजगढ विमानस्थल कम भन्दा कम वातावरणीय क्षति हुने गरी सरकारले निर्माणको योजना बनाउने बताउनुभयो। आवश्यकता र औचित्यका आधारमा प्रस्तावित निजगढ विमानस्थल निर्माणको काम अघि बढाउन सर्वोच्च अदालतबाट जारी उत्प्रेषण आदेशको पूर्णपाठ आए लगत्तै सरकारमा सहभागी सबै राजनीतिक दलका शीर्ष नेतृत्वले प्रस्तावित क्षेत्रको स्थलगत अवलोकन गरेको हो। अवलोकनको क्रममा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि निजगढ उपयुक्त ठाउँ भएको बताउनु हुँदै विमानस्थल निर्माणको काम नरोकिने बताउनुभयो। उहाँले सो अवसरमा विधि र प्रक्रिया पूरा गरेर 2 धावन मार्ग सहितको विमानस्थल निर्माणमा लाग्न नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन समेत दिनुभयो। तराई मधेस द्रुत मार्ग र विमानस्थल एक अर्कासँग जोडिएको आयोजना रहेकाले दुवै आयोजनाको कामलाई सरकारले प्राथमिकतामा राखेर अघि बढ्ने उहाँले बताउनुभयो। विमानस्थल निर्माणपछि देशको अर्थतन्त्रमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने र पर्यटन प्रवर्धन हुनुका साथै तराईमा रोजगारीको अवसर समेत सिर्जना हुने उहाँले उल्लेख गर्नुभयो। यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले निजगढ विमानस्थल निर्माणबाट देशको अर्थतन्त्रमा सुधार आउने बताउनुभयो। उहाँले भन्नुभयो सबै तहबाट विमानस्थल बनाउन निजगढ नै उपयुक्त रहेको भनिएको छ, यसैले यसलाई अब रोक्नु हुँदैन। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विमानस्थल बन्ने कुरामा ढुक्क हुन आग्रह गर्नुभयो। उहाँले हवाई उडानमा भर पर्दा सुरक्षा सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न विमानस्थल आवश्यक रहेको बताउनुभयो। पूर्वमा लालबकैया नदी र पश्चिममा पसाहा नदी बीच निर्माण हुने 2 वटा रनवे तथा कार्यालय प्रयोजनको ठाउँबाट कटान भएको रुख जतिको दोब्बर संख्यामा दुवै नदी आसपास बिरुवा रोपेर वातावरण सन्तुलन कायम गर्न सकिने उहाँले बताउनुभयो। आयोजनाको अवस्थाबारे योजना कार्यालयका प्रमुख विजय यादवले ब्रिफिङ गरेका थिए। राष्ट्रिय गौरवको आयोजनाहरूमध्ये समर्थन र विरोध बराबर हुँदै आएको
यसमा 7 आर्थिक वर्षमा 1 अर्ब 11 करोड खर्च भइसकेको निजगढ विमानस्थल निर्माण आयोजनाका कार्यालय सिमराले जनाएको छ। सरकारले करिब 70% जग्गा धनीको करोडौंको मुआब्जा तिरिसकेको छ। मुआब्जा लिएकाहरूले बास भने सारेका छैनन्। उता जंगल क्षेत्रको एलानी जमिनमा बसोबास गर्ने टाङ्गिया र मटिहानी बस्तीका बासिन्दाले विमानस्थल बन्ने चर्चाले नै विद्युत, विद्यालय, खानेपानी, स्वास्थ्य सेवा पाउन सकेका छैनन्। प्रमुख यादवका अनुसार 110 बिघा 3 कट्ठा 4 धुर जग्गाको मुआब्जा दिनुपर्नेमा त्यो मध्ये 70 बिघा 19 कट्ठा 2 धुर 4 कनवा जमिनका लागि 47 करोड 80 लाख मुआब्जा तिरिसकेको बताउनु भएको छ। यति बेला हामी चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणको वेबसाइटमा रहेको नेपालमा हाल अपरेसनमा रहिरहेका विमानस्थल के रहेका छन् भन्दाखेरि खास गरी 2वटा अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध विमानस्थल भए भने यी सँगसँगै 34वटा विमानस्थलहरू रहेका छन्। हिजोको भिडियोमा पनि यसको व्याख्या गरिसकेका थियौं। विराटनगर, नेपालगञ्ज, पोखरा, चन्द्रगढी, राजविराट, जनकपुर, सिमरा, त्यस्तै भरतपुर, धनगढी, सुर्खेत, दाङ, ताप्लेजुङ, तुमलिङटार, भोजपुर, थामखर्क, त्यस्तै मनमाया राई, खानीडाँडा, लामीडाँडा, रुम्जाटार, फाप्लु, तेन्जिङ हिलारी अथवा लुक्ला एयरपोर्ट, त्यस्तै रामेछाप, जोमसोम, जुम्ला, रारा, रुकुम सल्ले, सिमीकोट, साँफेबगर, डोल्पा, बझाङ, बैतडी, बाजुरा र डोटी 34वटा विमानस्थल हाल सञ्चालनमा रहेका छन् भने 19वटा विमानस्थल चाहिँ अपरेसनमा रहेका छैनन्। यो हिजोको भिडियोमा पनि हेरिसकेका थियौं र 3वटा विमानस्थल चाहिँ अन्डर कन्स्ट्रक्सन रहेका छन्। पोखरा, त्यस्तै निजगढ विमानस्थल र अर्घाखाँची विमानस्थल 3वटा चाहिँ अन्डर कन्स्ट्रक्सनमा रहेका छन्। अब यसैगरी अर्को न्यूज हेरौं। कालीगण्डकी करिडोर अवरुद्ध भनेर पछिल्लो 3 दिनदेखिको पहिरोका कारण कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। जिल्लाको कालीगण्डकी गाउँपालिकाको अर्बेनीदेखि पूर्तिघाट सडक खण्डको कटौनासम्म सडक माथिबाट ठूलो पहिरो खसेका कारण सडक अवरुद्ध भएको हो। असार 16 गतेदेखि सडक माथि ठूलो पहिरो खसेका कारण सडक अवरुद्ध भएको स्थानीयवासीले बताएका छन्। असार 15 गतेदेखि अविरल वर्षाका कारण सडक माथिबाट पहिरो खस्न नरोकिएका समस्या भएको कारण कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाले जानकारी दिनुभयो भन्ने यो न्यूज सँगै अब हामी खास गरी 3वटा करिडोर, कोशी करिडोर, कालीगण्डकी करिडोर र कर्णाली करिडोरको सामान्य जानकारी लिन्छौं। यी तीनैवटा करिडोर भनेका राष्ट्रिय गौरवका आयोजनाहरू नै हुन्। उत्तर दक्षिण कोशी करिडोरमा खास गरी राष्ट्रिय गौरवको आयोजना दक्षिणमा भारतको सिमाना जोगबनीदेखि बसन्तपुर खाँदबारी हुँदै नेपालको उत्तरी सिमाना किमाङथाङकासम्म 390 किलोमिटर जोड्ने गर्दछ। यो कोशी करिडोरले हाल यस सडक योजनाको कार्यक्षेत्र सखुवासभा जिल्लाको खाँदबारीदेखि नेपालको उत्तरी सीमा किमाङथाङकासम्म कुल लम्बाइ 162 किलोमिटर पर्दछ खास गरी। अनि यो 162 किलोमिटरको ट्र्याक खोल्ने काम हुँदै गइरहेको छ। यो 2065-66 देखि सुरु भएको थियो अनि सुरुमा यसको लागत चाहिँ 515 करोड थियो भने अहिले संशोधित लागत चाहिँ 1500 करोड पुगेको छ। पुल बनाउनेदेखि कालोपत्रे गर्ने सम्मको यसमा रहेको छ। त्यस्तै उत्तर दक्षिण करिडोर लोकमार्ग कालीगण्डकी करिडोरको बारेमा यो खास गरी हेर्यौं भने यो आयोजना सम्पन्न भएपछि गैंडाकोटदेखि कोरला नाकासम्म 445 किलोमिटर मध्ये गैंडाकोट रामदी मालडुङ्गा सडक 245 किलोमिटर सडक निर्माणबाट कालीगण्डकी तटीय क्षेत्रमा आवागमनको सुविधा पुग्नेछ। खास गरी यो आयोजना 2वटा आयोजनामा विभाजन गरिएको छ। कालीगण्डकी करिडोरको गैंडाकोट रामदी मालडुङ्गा सडक आयोजना हो भने अर्को चाहिँ बेनी जोमसोम सडक आयोजना। यो बेनी जोमसोम सडक आयोजनामा कोरला मुस्ताङसम्मको लम्बाइ खास गरी 186 किलोमिटर रहेको छ भने गैंडाकोट नवलप्रासी र समाप्ति बिन्दु मालडुङ्गा पर्वतको जम्मा लम्बाइ 245 किलोमिटर रहेको छ। त्यसैगरी अर्को अन्तिम करिडोर पश्चिमको उत्तर दक्षिण कर्णाली करिडोर, उत्तर दक्षिणको कर्णाली करिडोर चाहिँ हुम्ला जिल्लालाई राष्ट्रिय सडक सञ्जालसँग जोड्न हिल्सादेखि सलिसल्ला सडक
खण्डमा ट्र्याक खोल्ने र त्यसको स्तर उन्नति गर्नका लागि आर्थिक वर्ष 69-70 मा कार्यालय स्थापना भई यो आयोजनाको सुरुवात भएको थियो। हिल्सादेखि सलिसल्लासम्म जम्मा 145 किलोमिटर सडक रहेको छ। खास गरी यो मुख्य सडक हो। हिल्सा सिमीकोट सडक खण्ड 95 किलोमिटर ट्र्याक खोलिएको छ भने सिमीकोट सलिसल्ला सडक खण्डको 50 किलोमिटर मध्ये 34 किलोमिटर ट्र्याक खोलिएको छ भने बाँकी 16 किलोमिटर खोल्नका लागि 3 खण्डमा ठेक्का व्यवस्थापन भई कार्य सञ्चालन भइरहेको छ। यो खास गरी सुदूरपश्चिम र कर्णाली क्षेत्रको करिडोर हो। अब त्यसैगरी अर्को न्यूज हेर्छौं, ऋणका आयोजना रुग्ण भन्ने। सरकारले विकास निर्माणका नाममा लिएको सार्वजनिक ऋण 18 खर्ब 55 अर्ब पुगिसकेको छ। विगतका भिडियोहरुमा पनि यसको चर्चा गरिसकेका छौं। 18 खर्ब 55 अर्ब, अझ यसपालि 4 खर्ब 98 अर्ब ऋण लिने तयारी रहेको छ। तर ऋणमा बनेका आयोजना बेथितिले थला परेका छन्। आयोजनाबाट सर्वसाधारणलाई सुविधा होइन, बोझ मात्र थपिएको छ। ऋणका आयोजनाको वास्तविकता बयान गर्ने एउटा परियोजना हो पुष्पलाल मध्य पहाडी लोकमार्ग। वर्ष 2064-65 मा सुरु भएर 1 दशकमा सक्ने भनिएको आयोजना 1.5 दशकसम्म पनि अपुरै रहेको छ। राष्ट्रिय गौरवको आयोजना भनिएको लोकमार्गका लागि सरकारले विश्व बैंक अन्तर्गतको इन्टरनेशनल डेभलपमेन्ट एसोसिएसन IDA बाट ऋण लिएको छ। लोकमार्गको लागत 33 अर्ब 36 करोड बढेर 64 अर्ब 33 करोड नागेको छ। आगामी आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्ने संशोधित लक्ष्य राखिए पनि आयोजनाको प्रगति अहिले पनि 63% मात्रै रहेको छ। लोकमार्गको पर्वत खण्डको काम सकेर निर्माण कम्पनीले गत वैशाखमा हस्तान्तरण गरे पनि केही महिना नबित्दै खाल्टाखुल्टी परेर सवारी आवागमन नै समस्या बनेको छ। आयोजनाको पर्वत स्थित कार्यालयका प्रमुख नारायण दत्त भण्डारी भन्छन्, हस्तान्तरण भएको 1 वर्षसम्म समस्या आए ठेकेदार कम्पनीले मर्मत गर्नुपर्ने सम्झौतामा छ। तर 15 वर्षमा 63% मात्र काम भएको यो आयोजनाको उद्घाटनसम्म कति भत्कने हो अनुमान गर्न गाह्रो छ भन्ने यो न्यूज। त्यसैगरी अर्को समाचार रहेको छ, फोहोरको ग्यासबाट अटो सञ्चालन भन्ने। यो खास गरी धरान उपमहानगरपालिकाको समाचार हो। धरान उपमहानगरपालिकाले फोहोरलाई प्रशोधन गरेर बायोग्यास उत्पादन गरी हाल ग्यासबाट 6वटा सवारी साधन अटो सञ्चालनमा ल्याएको छ। फोहोर प्रशोधन गरेर उत्पादित बायोग्यासबाट अटो सञ्चालन भइरहेको हो। यो खुसीको खबर हो। धरानमा सर्वसाधारणले फालेको फोहोर सङ्कलन गरी फोहोरबाट अर्ग्यानिक रिसाइकल हुने र ल्यान्डफिलमा फाल्नुपर्ने गरी छुट्याएर अर्ग्यानिक फोहोर प्रशोधन गरेर बायोग्यास र जैविक मल उत्पादन गरिएको छ। 2074 जेठ 25 गते धरान उपमहानगरपालिका, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र र भेन्चर वेस्ट टु इनर्जी प्राली बीच त्रिपक्षीय सम्झौता अनुसार भेन्चर वेस्ट टु इनर्जी प्रालीले अहिले बायोग्यास उत्पादन गरिरहेको छ। करिब 24 करोडको लगानीमा 22 कट्ठा जग्गामा यो कम्पनी निर्माण गरिएको छ। त्यस प्लान्टबाट 150 वटा अटो सञ्चालन गर्न पुग्ने ग्यास उत्पादन हुने कम्पनीका इन्जिनियर विवेक अग्रवालले बताउनु भयो। उहाँका अनुसार फोहोरबाट रिसाइकल हुने फोहोर कबाडीलाई बिक्री गरिने र दैनिक 12 देखि 1500 केजी ग्यास उत्पादन भइरहेको छ भने प्लान्टको दैनिक 50 टन फोहोर प्रशोधन गर्न सक्ने क्षमता रहेको इन्जिनियर अग्रवालले बताउनु भयो भन्ने यो फोहोरबाट ग्यास निस्किएर अटो सञ्चालन भएको खबर यो धरान उपमहानगरपालिकाको खबर हो। अब त्यसैगरी आजको लेख हेर्दैछौँ। शङ्करमान सिंहले लेख्नु भएको अर्थतन्त्रका आधार स्तम्भ मध्ये सहकारीको भूमिका। खास गरी जुलाई 2 मा विश्वभरका सहकारीले 10औं अन्तर्राष्ट्रिय सहकारी दिवस मनाउँछन्। विश्वलाई राम्रो ठाउँ बनाउन सहकारीको अनुपम योगदान देखाउने संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय सहकारी वर्षको 1 दशकपछि यस वर्षको नारा सहकारीले राम्रो संसारको निर्माण गर्छन् चयन गरिएको छ। सहकारीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको वेक अप कलको जवाब दिइरहेका छन्, जसले विश्व अगाध खाडलको किनारामा छ र गलत दिशामा गइरहेको छ भन्ने चेतावनी दिएका छन् र विश्वास
पुनर्स्थापित गर्न र आशालाई प्रेरित गर्न भनेर उद्घोष गरेका छन्। हामीलाई सहयोग चाहिन्छ, संवाद चाहिन्छ, समझदारी चाहिन्छ। झण्डै 2 शताब्दीदेखि सहकारीहरू यसतर्फ लाग्दै आएका छन्। डिसेम्बर 2021 मा अन्तर्राष्ट्रिय सहकारी गठन बन्धनद्वारा आयोजित 33औं विश्व सहकारी महाधिवेशनमा यो प्रचुर मात्रामा प्रचार प्रसार गरिएको थियो, जसले यसरी उनीहरूको साझा पहिचानले सहकारीहरूलाई विश्वका समस्यालाई सम्बोधन गर्न कदम चाल्न उत्प्रेरित गरिरहेको छ भन्ने बारेमा प्रकाश पारेको थियो। रुब्नो रोल्ड्स महानिर्देशकले घोषणा गरे। विश्वभर सञ्चालन भइरहेका अर्थतन्त्रका विभिन्न क्षेत्रमा सहकारी आफूलाई औसतभन्दा सङ्कटको सामना गर्न बढी लचिलो साबित भएका बताएका छन्। तिनीहरूले आर्थिक सहभागितालाई बढावा दिन्छन्, वातावरणीय ह्रास र जलवायु परिवर्तन विरुद्ध लड्छन्, राम्रो रोजगारी सिर्जना गर्छन्, साथै खाद्य सुरक्षामा योगदान समेत गर्छन्। सहकारी भनेको साझा नैतिक मूल्य मान्यताको जगमा आधारित विश्वव्यापी रूपमा सहमत सिद्धान्तहरू भएको एक मात्र उद्यम मोडल हो। सन् 1923 देखि विश्वभरका सहकारीद्वारा परिचित र सन् 1955 मा आईसीए को शतवार्षिकीमा संयुक्त राष्ट्र सङ्घको महासभाले आधिकारिक रूपमा घोषणा गरेको अन्तर्राष्ट्रिय सहकारी दिवस हरेक वर्ष जुलाईको पहिलो शनिबार मनाइन्छ। हरेक वर्ष जुलाईको पहिलो शनिबार सहकारी दिवस। सहकारी दिवसको उद्देश्य सहकारीको चेतना बढाउन र अन्तर्राष्ट्रिय एकता, आर्थिक दक्षता, समानता र विश्व शान्तिको आन्दोलनको विचारलाई बढावा दिनु हो। सन् 1995 देखि संयुक्त राष्ट्र सङ्घले सहकारीको प्रवर्तन र विकास समिति मार्फत संयुक्त रूपमा सहकारी दिवस मनाउने विषयवस्तु तय गरेको छ। भनेको सन् 1995 देखि यो मनाउन सुरु गर्यो। सहकारी दिवस मार्फत स्थानीय, राष्ट्रिय र विश्वव्यापी नीतिहरू निर्माताहरू, सामाजिक समाज, नागरिक समाज, संस्थाहरू र सर्वसाधारणहरूले सबैका लागि सुरक्षित भविष्यका लागि सहकारीको योगदानबारे जान्न सक्छन्। सहकारीको अवधारणा अर्थले सहकार्य, सहअस्तित्व, समान कार्य र सँगसँगै गरिने कामलाई बुझाउँछ। यसरी सँगसँगै मिलेर काम गरी आफ्नो आर्थिक, सामाजिक र सांस्कृतिक हैसियत माथि उठाउन गरिएको सामूहिक प्रयासलाई नै सहकारी भनिन्छ। प्राचीन सहकारीको सुरुवात पूर्वीय दर्शनबाट भएको हो। ऐँचो पैँचो, अर्मपर्म, मर्दाको मलामी, जिउँदाको जन्ती जस्ता कुरा सहकारीकै एक प्रकारका रूप हुन्। अन्तर्राष्ट्रिय सहकारी दिवस हेरौँ यहाँनिर। नेपालमा सन् 1956 मा पहिलो सहकारी स्थापित भएको थियो। सहकारीको मौलिक बुझाइको अभावमा यसको कारण 1992 सम्म नेपालमा आन्दोलन एकदमै कमजोर थियो। यस क्षेत्रमा ठूलो परिवर्तन सन् 1992 मा भएको थियो, जब सहकारी ऐन 1992 जारी गरियो। नेपालमा सहकारीले बचत र ऋण, बीमा र गैर वित्तीय सेवाको एक विस्तृत सेवाका श्रृङ्खला प्रदान गर्दछ। नेपालमा अनौपचारिक समुदायमा आधारित सहकारीको लामो सांस्कृतिक परम्परा रहेको छ, जसबाट बचत र ऋण प्रदान गर्ने सङ्घहरू, जसलाई ढिकुटी भनेर चिनिन्छन्, र अन्न, बचत र श्रम आदान प्रदान प्रणाली, जसलाई परम्परागत रूपमा धर्म भकारी भनेर चिनिन्छन्। त्यस्तै गुठीले विभिन्न सामाजिक सांस्कृतिक अभ्यासहरू सहज रूपमा चलाउनका लागि एक फोरम प्रदान गरेको ऐतिहासिक सरसरी समीक्षा गर्दा देखिन्छ। यी धेरै पारम्परिक सहयोग प्रणाली नेपालको ग्रामीण क्षेत्रमा अझै छँदैछ। नेपाली सहकारी आन्दोलनले धेरै सामाजिक, आर्थिक साथै राजनीतिक परिवर्तनहरू देखाएको छ। 2072 सालमा संविधान सभाले सफलतापूर्वक नेपालको नयाँ संविधान घोषणा गर्यो, जसले सहकारी क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रका 3 खम्बे मध्ये एकका रूपमा मान्यता दियो। सन् 2018 र 19 मा नयाँ सहकारी ऐन र नियम लागू गरियो। नयाँ संविधानले विकेन्द्रीकरण गरेको छ। स्थानीय र प्रदेश सरकारलाई कानुन जारी गरी उनीहरूलाई आवश्यक पर्ने कार्य गर्न अधिकार समेत दिएको छ।
अब प्रदेश सरकार र स्थानीय स्तरका सहकारी निकायहरूले सहकारी कानुन घोषणा गर्न र लागू गर्न सक्छन्। सहकारी विभागका अनुसार नेपालमा सञ्चालित मुख्य प्रकारका सहकारी संस्थाहरू बचत र ऋण, बहुउद्देश्यीय सहकारी, दुग्ध सहकारी, कृषि, फलफूल र तरकारीहरू, त्यस्तै मौरी पालन, चिया, कफी, उपभोक्ता विज्ञान र प्रविधि तथा ऊर्जा हुन्। नेपालको हालको सबै आर्थिक सूचाङ्क नकारात्मक भएको बेला सहकारीको भूमिका अझ बढी प्रभावकारी रहेको देखिन्छ। सहकारीले किसान र साना व्यवसायीलाई प्रभावी ढङ्गले सङ्गठित गर्दै अत्यावश्यक आर्थिक सहयोग प्रदान गर्दछ र गरिबलाई सशक्त पार्दै रोजगारी सिर्जना गर्दछ। त्यसकारण कुनै छक्क लाग्दो कुरा होइन कि नेपाल सरकारले सार्वजनिक र निजी क्षेत्रको साथसाथै अर्थतन्त्रको 3 मुख्य स्तम्भको एक सहकारीलाई अँगालेको छ। सहकारीहरू कृषि, वित्तीय र बचत, उपभोक्ता, बहुउद्देश्यीय, बिजुली र स्वास्थ्य लगायत विविध क्षेत्रमा उपस्थित छन्। गत वर्षमा हामीले सहकारी मोडलले कसरी जनताको हितका लागि र यसका लागि काम गरिरहेका छौँ भनेर देख्यौँ। हामी वास्तवमै सँगसँगै अझ राम्रोसँग पुनर्निर्माण गर्नेछौँ र विश्वस्त हुन सकिन्छ कि सहकारी आन्दोलनले महामारीको उत्तरोत्तर विश्वमा समुदायलाई कसरी मद्दत पुर्याउन सक्छ भन्ने धेरै कथा देख्न सक्छौँ। स्वास्थ्य, कृषि उत्पादन, खुद्रा वित्त, आवास, रोजगारी, शिक्षा, सामाजिक सेवा र अन्य क्षेत्रमा जहाँ सहकारी भेटिन्छन्, विश्वव्यापी 1 अर्बभन्दा बढी सहकारी सदस्यले यो प्रमाणित गरिरहेका छन् कि कसैलाई पनि सङ्कटको सामना गर्न पर्दैन। सहकारी विश्वको उद्देश्य सहकारी सामना गर्नु पर्दैन। सहकारी विश्वको उद्देश्य सहकारी संस्थाको चेतना बढाउनु र आन्दोलनको अन्तर्राष्ट्रिय ऐक्यबद्धता, आर्थिक दक्षता, समानता र विश्व शान्तिको विचारलाई बढावा दिनु हो। यो दिवस मार्फत स्थानीय, राष्ट्रिय र विश्वव्यापी नीति निर्माताहरू, नागरिक समाज, सङ्गठनहरू र सर्वसाधारण जनता सबैको न्यायका लागि भविष्यमा सहकारीको योगदानका बारेमा जान्न सक्छन्। नेपाल सहकारी केन्द्रीय महासङ्घ लिमिटेड कृषि सहकारीको छाता संस्था ग्रामीण क्षेत्रमा उत्पादन हुने तरकारीको बजारमा संलग्न रहेको देखिन्छ। यस क्षेत्रले 50,000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी प्रदान गर्दछ। जनता सहकारीमा बढी आकर्षित हुन्छन् किनकि प्रतिफल बढी हुन्छ र उनीहरूले ग्राहकको घरमा गएर उच्च स्तरको सेवा प्रदान गर्दछन्। ब्याज दर यति बढी छ कि यदि तपाईले अन्य परियोजनामा ऋण लिनुभयो र लगानी गर्नुभयो भने तपाईलाई प्रतिफल प्राप्त गर्न गाह्रो हुन्छ। यसले ब्याजका साथै ऋणका विभिन्न प्रकारका शुल्क, ऋण शुल्क, सदस्य शुल्क, आह्वान शुल्क, सङ्गठन विकास शुल्क, मूल्याङ्कन शुल्क, अन्य शुल्क लिन्छ। सहकारीमा समस्या। नेपालमा सहकारीको विकास सन्तोषजनक भने छैन। कारण धेरै छन्। सहकारी आन्दोलनको सन्दर्भमा मिसन, राष्ट्रिय दृष्टिकोण र सरकारको पर्याप्त अनुगमनका बारेमा स्पष्टताको अभाव छ। व्यवस्थापकीय सिप र व्यावसायिकताको अभाव, योजना र कार्यान्वयन कार्यशैली पुँजीको अभाव, उपयुक्त अनुसन्धान, सहकारी आन्दोलनका बारेमा विस्तार र शिक्षा क्रेडिटको कमी समेत देखिन्छ। सहकारी समुदायले गर्ने व्यवसाय हो। शेयर सदस्यहरू सहकारीको मालिक र ग्राहक दुवै हुन्छन्। सहकारीमा पुँजी होइन, सदस्यको महत्त्व हुन्छ। सहकारीले वित्तीय विकासका साथै सामाजिक विकास र वातावरण संरक्षणको दायित्व पनि निर्वाह गरिरहेका हुन्छन्। संस्थाका संस्थापक, सञ्चालक तथा कर्मचारी स्थानीय व्यक्ति नै हुन्छन्। संस्थाले विनियमका साथै विभिन्न नीति नियम तयार गरी त्यसैको आधारमा संस्थाका कार्य सञ्चालन गरिरहेका हुन्छन्। संस्थामा भएको रकमको निश्चित प्रतिशत संस्थामा राखी बाँकी रकम आफ्ना सदस्यहरूलाई नै ऋण लगानी गरिरहेका हुन्छन्। संस्थापक र सञ्चालकका लागि लगानी नाम मात्रको अत्यन्त थोरै हुन्छ। प्रजातान्त्रिक प्रणालीबाट चलेको तथा सहकारी भावना र सिद्धान्त बमोजिम अगाडि बढेको हुनुपर्दछ। संस्था सस्तो लोकप्रियताबाट नभई बलियो सामाजिक आधार भएको हुनुपर्दछ भन्दै यो सहकारीको लेख यही सकिन्छ। त्यसैगरी आजको सम्पादकीय महानगरको सकारात्मक कदम भन्ने हेरौँ। आजको गोरखापत्रमा लेखिएको सम्पादक
माग्ने समस्या नेपालमा मात्र सीमित छैन, संसारभर नै फैलिएको छ भन्दा पनि हुन्छ। विशेष गरी दक्षिण एसियाली मूलका जस्ता देखिने माग्नेहरूबाट आजित भएर बेलायतका अझ विशेष गरी लन्डन महानगर वरिपरि चल्ने रेलहरूमा माग्नेलाई पैसा तथा अन्य वस्तु दिएर प्रोत्साहित नगर्न यात्रुवर्गमा अनुरोध गरिएका सूचना रेलभरि नै टाँसिएका देख्न पाइन्छ। रेल, बस तथा सडकमा यसरी माग्नेको जमात देखिनु सभ्य समाजका लागि पक्कै पनि शोभाको विषय होइन। यसबाट समष्टिमा समाजको प्रतिष्ठामा नै नकारात्मक छवि निर्माण पनि हुने आशंका बढी नै हुन्छ। अझ डरलाग्दो पक्ष त गिरोहहरूले अशक्त बालबालिका, महिला आदिलाई प्रयोग गरेर आफ्नो व्यवसाय चलाइरहेका पनि हुन्छन्। बेलायतको जस्तै ठीक यसै प्रकारको समस्या काठमाडौँ महानगर क्षेत्रमा पनि देखा पर्न थालेका छन्। व्यस्त सडकमा गाडी रोकिएका बेला विशेष गरी भारतीय मूलका जस्ता देखिने यी माग्नेले मागेर हैरानी गर्ने गर्दछन्। माग्नका निम्ति यिनीहरूले गर्ने चर्तीकला पनि निकै उदेक लाग्दो नै हुन्छ। बुढाबुढी, गर्भवती महिला, दुधे काखे बालक सहितका महिला, नाबालिका तथा अपाङ्ग अनेक याचना गर्दछन्। खुट्टा ढोग्ने, रोई कराई गर्ने आदि कृत्य गर्न समेत पछि नपर्ने दृश्य राजधानीका व्यस्त सडकमा हिँडेका बेला गुड्ने जोसुकैका लागि आम दृश्य जस्तै बन्न थालेको छ। यस्ता दृश्यबाट मुलुक र सहर विशेष गरी विदेशीका आँखामा मगन्तेको अखडाका रूपमा परिचित हुन थाल्नु अस्वाभाविक होइन। यो क्रमशः जटिल समस्या बन्दै गएको देखिएकै हो। यस समस्यालाई नै नियन्त्रण गर्नु अति आवश्यक भएको कसैबाट लुकेको छिपेको छैन र होइन। माग्नेबाट हुँदै आएको बढ्दो समस्यालाई काठमाडौँ महानगरपालिकाले सम्बोधन गरेको छ। सडक, गल्ली, पार्क, सवारी साधन र बिसौनी स्थलमा सरकारी कार्यालय परिसर लगायतका क्षेत्रमा माग्न प्रतिबन्ध लगाइएको छ। माग्ने क्रममा बालबालिकालाई प्रयोग गरेर गीत गाउने, नाच्ने, खेल्ने वा कुनै काम गर्ने बहानामा वा अन्य व्यक्तिलाई रकम ज्याला दिई माग्ने वा माग्न लगाउने कार्य समेत परेका छन् र ती कार्य महानगरपालिकाले निषेध गरेको छ। माग्नेको हैरानी हेर्दा काठमाडौँ महानगरपालिकाले यो कार्य निकै अघिबाट प्रारम्भ गर्नुपर्ने थियो, तर ढिलै भए पनि सार्वजनिक स्थललाई सुसभ्य बनाउने प्रयास थालिएको छ। यसलाई निकै सकारात्मक कदमका रूपमा लिनुपर्दछ। महानगरको यस कदमबाट भारतीय मूलका मगन्तेहरूको सङ्ख्यामा निकै कमी आउन सक्ने विश्वास गर्न सकिन्छ। यसका निम्ति नियमित अनुगमन तथा निरीक्षण भने अति नै जरुरी भने हुन्छ नै। विगतमा यस सम्बन्धमा विभिन्न नीति नियम सार्वजनिक गरिए पनि तिनको सही तथा दृढ कार्यान्वयन हुन नसक्दा यस्ता समस्याले जरो गाड्दै गएको देखिएकै हो। काठमाडौँ उपत्यकामा भारतीय मूलका मगन्ते बग्रेलती देखिनु यस कार्यमा गिरोहको सक्रियता रहेको जानकारीमा आउने गरेको छ। यसका लागि भारतको राजस्थान लगायतका स्थानबाट भाडामा ल्याइएका मगन्तेहरूलाई माग्न लगाएर उनीहरूलाई निश्चित रकम दिएर बाँकी सबै रकम गिरोहका नाइकेले असुल्ने गरेको प्रवृत्ति सार्वजनिक भएको छ। यसरी नेपाल ल्याइएका भारतीय मगन्तेलाई स्वदेश फर्काउने सम्बन्धमा सरकारी निकायबाट उपयुक्त पहल हुनु पनि त्यत्तिकै जरुरी छ। यसका अतिरिक्त नेपाल भारत सीमा नाकाहरूबाट यी मगन्तेका जमातलाई नेपाल भित्रिन नदिन सुरक्षा निकायलाई स्पष्ट निर्देशन दिइँदा यो समस्या नियन्त्रणमा सहयोग पुग्नेछ। मगन्तेहरूबाट देशको प्रतिष्ठा तथा छविमा नकारात्मक प्रभाव पर्नुका साथै आयातित व्यक्तिका कारण सहरको शान्ति सुव्यवस्थामा समेत असर पर्न सक्दछ। वास्तवमै सहयोगको आवश्यकता भएका व्यक्तिका लागि महानगरले विभिन्न समाजसेवी सङ्घ संस्थासँग गरिरहेको सहकार्य तथा समन्वयलाई अझै गहन तथा गम्भीर रूपमा अघि बढाउनु पर्नेमा दुईमत देखिँदैन। यस्ता समाज उपयोगी कार्य अगाडि बढाउन नसकिए सडकमा सहयोगी अपेक्षित गरेका सङ्ख्यामा कमी आउनेछ। वास्तविक समस्या भएका नेपालीलाई माग्न बाध्य नबनाई संरक्षण गर्नुपर्ने आवश्यकता भने छ। सुन्दर सभ्य महानगरको परिकल्पना साकार पार्न सम्बन्धित निकायले आफ्नो जिम्मेवारी उपयुक्त तवरले सम्पादन गर्नु अनिवार्य भए जस्तै सर्वसाधारणले पनि यस्ता मगन्तेलाई पैसा लगायत दिन हुँदैन। महानगरले विकल्प सहित दिएको यो नयाँ अभियानलाई सफल बनाउनु सबैको कर्तव्य हुन आउँछ भनेर यो सम्पादकीय यहीँनिर सकिन्छ। अब हामी हेर्दैछौँ अर्को लेख, ध्रुवहरि अधिकारीले लेख्नु भएको युरोपको युक्रेन, एसियाको नेपाल भन्ने लेख।
पूर्वी युरोपमा अवस्थित फराकिलो भौगोलिक परिवेश भएको मुलुक युक्रेन र दक्षिण एसियाको सानो भूखण्ड ओगटेको बसेको देश नेपाल हो। यी दुई बीच सोझो सम्बन्ध वा सम्पर्क हुने सन्दर्भ केही अघिसम्म थिएन। अहिले नै पनि द्विपक्षीय सम्बन्धको सार्थक विकास हुन बाँकी छ। सन् 1991 मा सोभियत सङ्घ विघटन भएको इतिहास मात्र निहाल्दा चाहिँ दौत्य सम्बन्धको यस स्थितिलाई सामान्य भन्नुपर्दछ। गएको फागुन भनेको 2022 को फेब्रुअरी 24 मा युक्रेनमा रुसी सेना पसेर त्यस मुलुकलाई तहस नहस पार्न थालेपछि त्यो घटना विकास विश्वकै चिन्ता र सरोकारको मामिला बन्यो र विश्व शान्ति र सुरक्षाका लागि सन् 1945 मा स्थापित संयुक्त राष्ट्र सङ्घमा युक्रेन उपरको आक्रमण सुरक्षा परिषदमा निरूपणका विषय बन्न पुग्यो। तर परिषदका 15 सदस्यमा मतैक्य हुन सकेन। 5 स्थायी सदस्य मध्ये रुसले असहमति जनाई भिटो मत प्रयोग गरेका हुनाले लडाईँ रोक्ने मनसुबाको प्रस्ताव स्वीकृति हुन सकेन। रुसी आक्रमणको प्रभावकारी प्रतिवाद गर्ने सैनिक शक्ति युक्रेनसँग नभएको हुनाले जनधनको व्यापक क्षति बेहोर्न युक्रेन विवश भयो। हजारौं मारिएका छन्, लाखौं विदेशमा शरणार्थी हुन पुगेका छन्। जे होस्, सुरक्षा परिषदमा अवरोध कायम रहुन्जेल युद्धको निकास ननिस्किने भएपछि युक्रेनको शिकायतलाई 7 दिनभित्रै महासभा जनरल एसेम्ब्लीमा लगियो। आकस्मिक बैठक डाकेर त्यस प्रस्तावमाथि बहस र मतदान गराइयो। युक्रेन उपरको आक्रामक गतिविधि तुरुन्त रोक्न र युक्रेनबाट रुसी सेना फिर्ता गर्न आग्रह गरिएको सो प्रस्ताव फराकिलो मतान्तरबाट अर्थात् 141 मतबाट स्वीकृत भयो। प्रस्तावको पक्षमा मत दिनेमा नेपाल र भुटान लगायतका सदस्य राष्ट्रहरू पनि थिए। विपक्षमा अर्थात् मस्कोको पक्षमा रुस, बेलारुस, उत्तर कोरिया, सिरिया र इरिट्रिया उभिए। भारत र चीन समेतका 35 सदस्य राष्ट्रले मतदानमा भाग लिएनन्। 12 वटा देशका प्रतिनिधि तथा सभामै गएनन्, अनुपस्थित रहे। मतदानमा सहभागी नहुनु भनेको तटस्थ बस्नु सरह नै हो। नैतिक दबाव भनेर यहाँनिर हेरौँ। राष्ट्रसङ्घको बडापत्र चार्टर अनुसार महासभाको प्रस्ताव सुरक्षा परिषदको जस्तो बाध्यकारी हुँदैन, नैतिक दबाव दिने प्रकृतिको मात्रै हुन्छ। रुसले नैतिक दबावलाई कुन हदमा महत्त्व दिन्छ त्यो बेग्लै कुरा हो। जे भए तापनि विश्व जनमतको एक ठूलो हिस्सा युक्रेनमाथिको रुसी आक्रमणको विपक्षमा देखिएको विषयलाई मस्कोले सरासर उपेक्षा गर्न गाह्रो छ। सन् 2014 मा युक्रेनकै भूभाग क्रिमियालाई रुसले हडपेको थियो। सन् 2014 मा त्यो बेला पनि राष्ट्रसङ्घमा यस्तै प्रकारको मतदानद्वारा रुसी कदमको निन्दा गरिएको थियो। यसरी 8 वर्षको अन्तरालमा युक्रेनमाथि 2 ठूला सङ्कट आइपरे र दुवैपल्ट विश्व संस्थाको मञ्चमा नेपालले युक्रेनको पक्षमा आफूलाई उभ्यायो। सिद्धान्ततः नेपालले बडापत्रको प्रावधान अनुसार हरेक ससाना वा ठूला देशले सह अस्तित्वको प्रत्याभूति पाउनुपर्छ भन्ने मान्यतामा आधारित रहेर आफ्नो राष्ट्रिय हित अनुकूल मतदान गरेको हो। तर नेपालको मतबाट तत्कालका लागि लाभ युक्रेनलाई भएको छ। अर्को शब्दमा अन्तर्राष्ट्रिय स्तरमा युक्रेनलाई प्राप्त समर्थनमा नेपालको स्पष्ट योगदान रहेको छ। यस तथ्यलाई राष्ट्रसङ्घमा युक्रेनका प्रतिनिधिले आवश्यक जानकारी लिएका होलान् र भोलिका दिनमा पारस्परिकताका प्रसङ्ग आउँदा हेक्का पनि गर्लान् नै। युक्रेनका बारेमा विश्व संस्थामा बहस मतदान हुँदा नेपालले रुसको निन्दा हुने प्रस्तावमा मतदान गरेको विषयबारे काठमाडौँको प्रेसमा तर्क वितर्क देखियो। नेपालले असंलग्नताको नीति छोड्यो भन्ने अवधारणा पनि एकथरी बुद्धिजीवीमा झाँगिएको रहेछ, जुन सामाजिक सञ्जाल समेत को माध्यमबाट प्रकट भएको देखियो। सुनियो र यथार्थमा नेपालले संविधान स्वीकृति परम्परागत बाटो असंलग्नता त्यागेको थिएन होइन। अन्यायको विपक्षमा र न्यायको पक्षमा सशक्त आवाज उठाउनु नै असंलग्नता निर्देशित पथ हो। सक्रिय असंलग्नताले कुनै सदस्य राष्ट्रलाई पनि चुपचाप अन्याय सहन गर भन्दैन। असंलग्न आन्दोलनको
थालनी यताको घटनाक्रम निहाल्दा यो वास्तविकता छर्लङ्ग हुन्छ। सन् 1956 मा हङ्गेरीमा सोभियत हस्तक्षेप र सन् 1968 मा चेकोस्लोभाकियामा मस्कोकै ज्याजती जस्ता अन्तर्राष्ट्रिय सरोकारका घटना हुँदा नेपालको तर्फबाट राष्ट्रसङ्घको मञ्च बाहिर पनि वक्तव्य र प्रतिक्रिया जारी भएका छन्। अभिलेखहरू केलाउँदा यी सबै कुरा भेटिन्छन्। अफगानिस्तानमा विदेशी फौजको प्रवेश हुँदा होस् अथवा अमेरिकाले ग्रेनेडामा हमला गर्दा होस्, नेपालले सधैँजसो आफ्नो विरोध र असहमति जनाएको छ। समझदारीको दृष्टान्त सन् 1883 को अक्टोबरमा क्यारेबियन सागरको टापु राष्ट्र ग्रेनेडालाई अमेरिकी सैनिकले कब्जामा पारियो। त्यसको केही साताभित्रै राष्ट्रसङ्घमा त्यसबारे मतदान हुँदा नेपाल ग्रेनेडाको पक्षमा उभियो। यसमा अमेरिकी कूटनीतिज्ञहरूले नेपाली प्रतिनिधिहरूसँग कुनै शिकायत गरेनन्। स्पष्टै छ तिनीहरूले नेपालको अवस्थिति बुझेका थिए, तसर्थ समझदारी देखाए। एक सन्दर्भमा प्रोफेसर जयराम आचार्यले मलाई सुनाउनु भएको छ। आचार्य सन् 1991 देखि 1994 सम्म संयुक्त राष्ट्रसङ्घमा नेपालको स्थायी प्रतिनिधित्व हुनुहुन्थ्यो। एक अर्को सान्दर्भिक कुरो सन् 1983 कै डिसेम्बरमा नेपालका राजा वीरेन्द्रको राजकीय भ्रमण तय भएको थियो। कदाचित अमेरिकीहरू ग्रेनेडाबारे नेपालको दृष्टिकोणप्रति अप्रसन्न भएको भए कुनै कारण देखाएर राजाको भ्रमण रद्द गरिदिन सक्थे, तर त्यसो गरेनन्। समझदारी नै देखाए। भ्रमण सम्पन्न भयो। नेपालको शान्ति क्षेत्र प्रस्तावप्रति पनि अमेरिकाले समर्थन जनाए। बैगुनीलाई गुणले मार्नु भन्ने लोकोक्ति छँदैछ। युक्रेनको सन्दर्भमा राष्ट्रसङ्घमा नेपालले खसालेको ताजा मतले यस लोकोक्तिलाई चरितार्थ गरेको मानिनु पर्दछ। यस प्रकारका लागि हामीले सन् 1940 को प्रसङ्गतिर पुग्नुपर्ने हुन्छ। मोहन शमशेरको शासनकालमै हो सन् 1949 मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि निवेदन दिएको थियो। सदस्यता खोज्ने यस्ता निवेदन विभिन्न देशबाट सुरक्षा परिषदमा पर्थे र परिषदले निवेदन र सम्बन्धित कागजपत्र छानबिन गर्न एउटा समितिमा पठाउँथ्यो अनि छानबिनपछि त्यस समितिले सदस्यताको सिफारिस पत्र परिषदमा पठाउने चलन थियो। नेपालको निवेदन पनि त्यही प्रक्रिया पार गरेर सुरक्षा परिषदमा पुग्यो। 7 सेप्टेम्बर 1949 का दिन त्यसबारे बहस भयो। वातावरण नेपालको अनुकूल पनि थियो र मतदान हुँदा नेपालको पक्षमा 9 मत आयो पनि, तर सोभियत सङ्घका प्रतिनिधिले नै विपक्षमा मत दिए भिटो प्रयोग गरेर। त्यस बखत परिषदको अस्थायी सदस्य युक्रेनले पनि सोभियत सङ्घकै साथ दियो। यसरी 1949 मा राष्ट्रसङ्घको सदस्य हुने नेपालको प्रयास विफल भएको थियो। 8 सेप्टेम्बर 1949 को न्युयोर्क टाइम्स छापामा ठुलै शीर्षक निस्किएको थियो। यसको घटनाक्रमले पुष्टि गरेको छ नेपालको सम्बन्धमा युक्रेनको भूमिका नकारात्मक रह्यो, तर यसपालि नेपालले त्यो बैगुनको बदला लिएन, बरु गुण लगाउनु श्रेष्ठकर ठान्यो। यस बखत रुसी भिटोले केही विलम्ब त गरायो, तर नेपाल राष्ट्रसङ्घको सदस्यबाट लामो समय वञ्चित हुनु परेन। विक्रम सम्वत 2012 को मङ्सिरमा सन् 1955 को डिसेम्बर 14 मा केही अन्य मुलुकसँगै नेपालले सदस्यता पायो। सन् 70 र सन् 80 को दशकमा गरी 2 पटक सुरक्षा परिषदको अस्थायी सदस्यको जिम्मेवारी पनि वहन गर्यो। परिवर्तित सन्दर्भ अचेल देशकाल परिस्थिति केही बेग्लै छ। युक्रेन सङ्कटग्रस्त अवस्थामा छ। अमेरिकी नेतृत्वको युरोपेली सैनिक सन्धि सङ्गठन नेटोले युक्रेनको सिमानामा नै आएर चुनौती दियो भन्ने अवधारणा राखेर रुसले विशेष सैनिक कारबाही थालेको हो। हप्ता 10 दिनमा युक्रेनलाई तह लगाउँछु र वरिपरिका अन्य देशलाई थर्काउँछु भन्ने राष्ट्रपति पुटिनको योजना उल्टो असर पर्दैछ, किनभने दशकौं तटस्थ रहेका स्विडेन र फिनल्यान्ड समेत अब नेटो पस्ने तयारीमा छन्। युक्रेनलाई पश्चिममा सहयोग निरन्तर छँदैछ, त्यसैले त्यसलाई पराजित गरेर रुसमा गाभ्ने पुटिनको उद्देश्य सहजसँग पूरा होला भन्न कठिन छ। लम्बिँदै गएको सशस्त्र द्वन्द्वको असर भने विश्वभर महसुस गरिएको छ। खाद्यवस्तु र इन्धन महँगो हुने,
र दुर्लभ पनि हुँदै जाने विषयले सर्वत्र चिन्ता बढाएको छ। यसै क्रममा आइलागेको पश्चिमा आर्थिक नाकाबन्दीले रुसलाई पनि पिरोलिरहेको छ भन्दै आजको लेख पनि यही सकिन्छ र आजको प्रस्तुति यहीँनिर सकायौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट भोलि फेरि यही समयमा यस्तै गरी हुनेछ।